अहिले त हामी सडकमा देखिरहेछौँ, मान्छेले राजतन्त्रका नारा उडालिरहेको छ, कोही मान्छेले संसदवादको नारा उडालिरहेको छ। त्यही 47 सालको संविधान चाहिँ त्यही ठिक थियो भन्न थालेका छन् मान्छेहरूले। त्यही मान्छेहरू चाहिँ हतियार उठाउनु पर्छ, 52 सालको जनयुद्ध जस्तै हतियार उठाउनु पर्छ भनिरहेका छन् केही मान्छेहरूले। यो कुरा के हो भन्दाखेरि, जब गएर भित्तामा ठोकिन्छ त्यस पछाडि पछाडि फर्कन्छ र उही ठाउँमा पुग्ने मान्छेको स्वाभाविक नियम हुन्छ। त्यसरी पछाडि फर्कँदाखेरि त्यही अहिले राजतन्त्र सम्भव छैन यहाँ, जसले जति चिल्लाए पनि जति नारा लगाए पनि पछाडि फर्कने कुराले अगाडि चाहिँ जान सकिँदैन। त्यस कारणले अहिले हामी सबै माओवादीहरू एक ठाउँमा हुन जरुरी छ, तर के को निम्ति? अगाडि जानको निम्ति, अगाडि बढ्नको निम्ति, नेपालमा अधुरो रहेका शहीदका सपनाहरू पुरा गर्नको निम्ति। शहीदका सपनाहरू पुरा गर्ने भनेको के हो? अधुरो रहेको क्रान्ति सम्पन्न गर्ने कुरा हो, नयाँ जनवाद सहित वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने कुरा हो। अहिले भन्दै हुनुहुन्छ उहाँहरू साथीहरूले चाहिँ नयाँ जनवाद सम्पन्न भयो भन्दै हुनुहुन्छ, यस्तै हुन्छ नयाँ जनवादभित्र? यस्तो हुँदैन। नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छ, हामीले नयाँ जनवादी गर्नु छ, तर समाजवादी अहिले फेरि 52 जस्तो गरिकन या 40-42 सालको जस्तो गरिकन पनि सम्भव छैन। नयाँ तरिकाले गर्नुपर्नेछ, नयाँ तरिकाले हामी सङ्गठित हुनुपर्नेछ, नयाँ तरिकाले अहिलेको वास्तविक तथ्यहरूलाई चाहिँ विश्लेषण गर्नुपर्नेछ, नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्नेछ। त्यसको निम्ति हामी सबै एक ठाउँमा आउँ, अगाडि बढौँ। नेपालमा क्रान्ति अवश्यम्भावी छ, त्यसलाई कसैले रोक्न सक्दैन, इतिहासको प्रवाहलाई कसैले रोक्न सक्दैन, या कुनै पछाडि फर्केर राजतन्त्र फर्केर आउने यो बेलायत होइन, अहिले यो जापान पनि होइन, 21औँ शताब्दी, यो 17औँ शताब्दी, 15औँ शताब्दीको बेलायत होइन, जहाँ फेरि राजा फर्केर आओस्। यो 21औँ शताब्दीको दुनियाँ, अगाडि बढेको दुनियाँ छ, वैज्ञानिक समाजवाद स्थापना हुन्छ। सबै साथीहरू चाहिँ, सबै कम्युनिस्ट पार्टी, सबै नेताहरू एक ठाउँमा हुँ, छलफल गरौँ, अगाडि बढौँ।